हेलो साथीहरू, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। आजको यो भिडियोमा चाहिँ म ल्यापटपहरूमा कुनै ड्राइभरहरू मिसिङ छ भने त्यसलाई कसरी डाउनलोड गर्ने भन्ने बारेमा यो भिडियो बनाइरहेको छु। त्यसको लागि तपाईँले कुन चाहिँ ड्राइभर मिसिङ छ भनेर हेर्नको लागि यहाँ माई कम्प्युटरमा राइट क्लिक गर्नुहोस्। त्यसपछि यहाँ म्यानेज भन्ने अप्सन देख्नुहुन्छ, म्यानेज भन्नेमा क्लिक गर्नुहोस्। म्यानेजमा थिचेपछि यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ तल डिभाइस म्यानेजर भन्ने अप्सन देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको यहाँ अदर डिभाइसमा कुन कुनको ड्राइभर मिसिङ छ भनेर यहाँ देख्न सक्नुहुन्छ। यस्तो साइन देखाएको छ भने त्यसको ड्राइभर मिसिङ भएको हुन्छ। त्यसलाई कसरी अपडेट गर्ने त भन्ने चाहिँ तपाईँलाई त्यसको लागि मैले सबै डेलको, अससको, टोसिबाको, एसरको, एचपीको अनि लेनोभोको त्यसबाट ड्राइभर डाउनलोड गर्नको लागि मैले लिङ्क तल डिस्क्रिप्सन बक्समा पनि दिन्छु। के गर्नुपर्ने हुन्छ भन्दाखेरि मेरो यो डेलको ल्यापटप भएकोले म डेलकैबाट गर्छु। यहाँ डिटेक्ट पिसी तपाईँको त्यो लिङ्कमा गएपछि यहाँ डिटेक्ट पिसी भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस् अथवा यहाँ मोडल नम्बर हाल्नुहोस्। त्यसपछि यसले आफैले पिसी डिटेक्ट गर्छ। पिसी डिटेक्ट गरेपछि तपाईँलाई कुन चाहिँ सफ्टवेयर चाहिन्छ त्यो सफ्टवेयरहरू यहाँ देख्न सक्नुहुन्छ, अथवा यहाँनिर तपाईँले किवर्ड पनि राख्न सक्नुहुन्छ, ड्राइभरको नाम, अपरेटिङ सिस्टम पनि यहाँ तपाईँले अब तपाईँ कुन चाहिँ अपरेटिङ सिस्टम छ त्यो अपरेटिङ सिस्टम राख्न सक्नुहुन्छ यहाँबाट। अनि कुन चाहिँ फर्मेटमा डाउनलोड गर्ने त्यो पनि यहाँ भइहाल्छ। अब तपाईँले के को लागि गर्ने डाउनलोड गर्ने, बायोसको लागि हो कि चिपसेटको लागि हो कि मोडेमको लागि हो कि नेटवर्कको लागि हो, सिरियल एटिएको लागि हो कि भिडियोको लागि हो, यहाँबाट तपाईँले क्याटेगोरी छान्नुहोस्। जस्तै अहिले मैले नेटवर्कको लागि गरेँ भने यहाँ तपाईँलाई नेटवर्क ड्राइभरहरू दिएको छ, तपाईँले डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को अससको पनि यहाँ तपाईँको मोडल नम्बर राखेर अनि त्यसपछि के चाहिँ कुन चाहिँ प्रोडक्ट डाउनलोड गर्ने हो प्रोडक्ट टाइप राखेर प्रोडक्टको मोडल राख्नुहोस्। त्यसपछि त्यो डाउनलोड गर्न मिल्छ। यसको नि टोसिबाको पनि सेम त्यही नै प्रोसेस हो। यहाँ तपाईँले आफ्नो मोडल नम्बर अथवा सिरियल नम्बर राख्नुभयो भने यहाँ तपाईँले आफ्नो मोडल नम्बर अथवा सिरियल नम्बर राख्नुपर्छ अनि गोमा थिच्नुहोस्। त्यसपछि तपाईँको ड्राइभरहरू यहाँ डाउनलोड गर्न मिल्छ। त्यस्तै एसरको पनि यहाँनिर सिरियल नम्बर अथवा मोडल नम्बर यहाँ राख्नुहोस्, फाइन्ड गर्नुहोस्। त्यसपछि तपाईँलाई यहाँनिर के को लागि त्यसपछि यहाँ तपाईँले छान्नुहोस् के को लागि हो, टिभीको लागि हो कि प्रोजेक्टरको लागि हो कि ल्यापटपको लागि हो, डेस्कटपको लागि हो, ट्याब्लेटको लागि हो, छान्नुहोस् क्याटेगोरी। त्यसपछि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। मोडल नम्बर सिरिजहरू पनि छान्ने अप्सन आउँछ यहाँ। त्यसै गरी एचपीको लागि यहाँ तपाईँको आफ्नो उसको सिरियल नम्बर राख्नुहोस् ल्यापटपको अथवा मोडल नम्बर राख्नुहोस्। त्यसपछि सबमिट थिच्नुहोस्। अथवा यहाँ तपाईँले एचपीले आफैले तपाईँ कम्प्युटरले आफैले डिटेक्ट गर्नु पऱ्यो भने यहाँ थिच्नुहोस् कुन चाहिँ प्रोडक्ट हो भनेर। त्यो डिटेक्ट गरेपछि तपाईँले यहाँ डाउनलोड गर्न मिल्छ। त्यस्तै गरी लेनोभोको पनि यहाँ तपाईँको कुन चाहिँ मोडलको ल्यापटप हो यहाँ राख्नुहोस् मोडल नम्बर। अनि त्यसपछि कुन चाहिँ अपरेटिङ सिस्टम चलाइरहनु भएको छ अपरेटिङ सिस्टम राख्नुहोस्। अनि के को लागि चाहिने हो, अडियोको लागि चाहिने हो कि बायोसको चाहिने हो कि यहाँनिर गर्नुहोस्।
अनि त्यसपछि डाउनलोड गर्नुहोस्, तपाईँको मजाले डाउनलोड हुन्छ। हस् त, आजको लागि यो भिडियो यति नै। म अर्को पनि भिडियो ल्याउँदैछु, त्यसमा चाहिँ तपाईँको कुनै पनि ल्यापटपहरू छ भने यो त्यसको वेबसाइटमा नगइकन कसरी डाउनलोड गर्न सकिन्छ भन्ने पनि एउटा भिडियो ल्याउँदैछु। यसपछि म त्यही भिडियो अपलोड गर्छु। हस् त, आजको लागि यो भिडियो यति नै। यदि तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र सँगै रहेको त्यो बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। Thank you for watching this video.